डियर 12th ग्रेडर्स के तपाईहरुले क्लास 12 को कम्पल्सरी इंग्लिश मा कुनै डिफिकल्टी छ यदि छ भने भोलि फागुन 8 गते आइतबार देखि बेलुकाको 6 बजे क्लास 12 को कम्पल्सरी इंग्लिश को अनलाइन ट्युसन को नया ब्याच स्टार्ट हुँदै छ यदि तपाई या तपाईको कोही साथी भाई आफन्तलाई क्लास 12 को कम्पल्सरी इंग्लिश मा यदि डिफिकल्टी छ भने यो क्लास जोइन गर्न सक्नुहुन्छ क्लास जोइन गर्न एकदमै सजिलो छ स्क्रिनमा दिएको मेरो कन्ट्याक्ट नम्बर मेरो पर्सनल सेलफोन नम्बर पनि हो मेरो व्हाट्सएप नम्बर पनि हो त्यसमा कल गरेर मेसेज गरेर क्लासको इन्फर्मेसन लिन सक्नुहुन्छ जसमा म तपाईलाई जुमको आईडी र पासवर्ड दिन्छु र भोलिदेखि क्लास जोइन गर्न सक्नुहुन्छ भोलिदेखि 5 दिनसम्म तपाईले फ्रीमा क्लास लिन सक्नुहुन्छ र त्यसपछि क्लास यदि मन पर्यो भने तपाईले फी पेमेन्ट गरेर क्लासलाई कन्टीन्यू गर्न सक्नुहुन्छ र मेरो अनलाइन ट्युसनको फी एकदमै जेन्युइन छ एकदम सस्तो फीमा तपाईले क्वालिटी एजुकेशन पाउनुहुन्छ यो मेरो ग्यारेन्टी हो त्यही भएर पहिला 5 दिन पढ्नुस् अनि त्यसपछि मात्रै फीको कुरा गर्नु होला फी एकदमै सस्तो छ सो त्यही भएर आफ्नो साथीभाइ या आफ्नो जो पनि आफन्त होला यदि 12 मा छ र इंग्लिशमा डिफिकल्टी छ भने यो क्लास भोलिदेखि फ्रीमा पहिला जोइन गर्न भन्नुस् र जोइन गर्न एकदम सजिलो छ यो नम्बरमा फोन गर्न नबिर्सिनु होला है थ्यांक यू